Hello guys, good morning. Welcome back again. This is the next day. भर्खर उठेको जाडो छ चिसो छ बाहिर अब फ्रेस हुनु पर्यो केटाहरू सुतिरहेको छ होला केटालाई पनि उठाउनु पर्यो गाइस गुड मर्निङ बाहिर यस्तो छ गाइस यो अन्त त्यसै घामले आएको होइन यही हेर्न आएको ल गाइस ल अब फ्रेस भएर भेट्नु पर्दैन सरी गाइस अहिले चाहिँ हामी फ्रेस भएर केटाहरू फोटो सेसन चलिरहेको छ यता क्यामेराम्यान हिरो क्यामेराम्यान त्यो पछाडि बवाल हिमाल देखिरहेको छ तपाईँहरू देख्नुपर्छ होला है अब हामी माथि जान्छौँ के हुन्छ गाइस अनि आज चाहिँ अहिले हामी मर्निङमा चट्टै हिमालको भ्यू हेर्दैछौँ उता कफी बन्दैछ के छ आजको प्लान केटा आजको प्लान कुसमा हाम्रो चट्ट अब मासतिर घुम्न गइन्छ म तपाईँहरूलाई बवाल भ्यू देखाउँछु है अझै माथि जान्छु माथिबाट अझै बवाल देखिन्छ होला सबै देखाउँछु तपाईँहरूलाई ट्युन है हुन्छ टिकटक गाइस अहिले चाहिँ हामी चट्ट कफी सफी खाएर माथि घुम्न हिँडेको छौँ माथिबाट कति बवाल देखिन्छ अरे त्यसपछि माथि जान्छौँ माथि जाँदैछौँ सबै देखाउँछु म तपाईँहरूलाई हाम्रो भिलेज त्यसलाई घरतिर पठाइदियो त सन्दीपलाई घर पठाइदियो यहाँ चाहिँ म्युजियम रहेछ ओल्ड ग्रुम म्युजियम हामी अहिले पछि छिर्छौँ है यता म्युजियममा पहिला माथि गएर आउँ त्यसपछि भित्र गएर पनि म तपाईँहरूलाई त्यहाँ के छ सबै देखाउँछु जोडन देखाइदिनु सबैको बवाल छ विशाल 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 यहाँ यहाँ विशाल ल्याऊ यहाँ हामी फोटो हान्छौँ है फोटो स्टेसन भयो चट्ट हामी हिँडिरहेको छौँ गुरुङ ड्रेस लाउनु पऱ्यो कि अहिले नआउने अहिले यहाँ फोटो स्टेसन चलिरहेको है हामी चाहिँ अहिले माथि डाँडातिर उक्लिँदैछौँ डाँडातिर भनेको तल तल भइयो त यताबाट होला नि यहाँबाट गुरुङ पोसाक दिप सरहरू ल्याउनु पर्यो नि तपाईँले ट्रेकिङ है गाइज हाम्रो ट्रेकिङ एबिसी चाहिँ उता हो हामी चाहिँ यता माथि घाँदुर डाँडा माथि डाँडातिर ट्रेकिङ गर्दैछौँ गाउँ गाउँ गइदिउँ न किसान के खाइने रे यो पातमा भन्दै त यो पातमा यो बादमा चोचै भुटान लास्ट मजा हुन्थ्यो यस्तो सफा चाहियो भने सम्पर्क गर्नु नम्बर दिनु निसँग नम्बर भन्नु थियो 9815 पार्थ्यो 40 ल है त चाहियो भने सम्पर्क गर्नु होला गाइस यस्तो सफा छ हैन सकेसम्म केटीहरु मात्रै सम्पर्क गेरेबिन चिन्न गेरेबिल चिन्न
खुल्ला आएर जाने गाइज अनि अहिले चाहिँ हामी यहाँ फोटोसोटो भयो भिडियो सिडियो गऱ्यौँ त्यसपछि यहाँ आमाले हामीलाई यहाँ फुल लाएर बिदाई गर्न लाग्दै हुनुहुन्छ तपाईँहरूले देख्नुभएको होला अति रमाइलो भयो यहाँ चाहिँ त्यो सोचेको पनि थिएनौँ हामीले खतरा बबाले एक्सपिरियन्स भयो यहाँ आएर तपाईँहरू पनि इन्जोय गरिदिनु होला आमाले यहाँ फुल नमस्कार आमा ल आमालाई धेरै धेरै धन्यवाद अब अर्कोचोटि आउँदै गर्दा पुसिन्छ तपाईँले भेट्नुहुन्छ यहीँ बस्न आइन्छ अर्कोचोटि ल वाइफाई डाटा चल्दो रहेछ अब हामी यहाँबाट निस्किनु लाग्यो अब जाने होइन होइन हामी अब यहाँबाट निस्किन्छौँ अनि तलतिर गएर भेट्छौँ ल ब्लक बोकिरहेको छ देख्नुभएको छ होला तपाईँहरूले यतातिर गाडीहरू त आउँदैन माथि माथि गाउँसम्म चाहिँ केटाहरू पनि हिँडिरहेछन् गाइज कस्तो छ रमाइलो छ नि ल एकदम रमाइलो भइरहेछ है हामीलाई तपाईँहरूले नि इन्जोय गरिदिनु होला गाइज अहिले चाहिँ हामी त्यहाँ माथि चट्टै रमाइलो भयो रमाइलो गरेर आइयो अगाडि खच्चरले सामानहरू बोकिरहेछ एकदम नसोचेको रमाइलो भयो केटा सब अगाडि हिँडेर यता चाहिँ सामानहरू ओसार पोसार चाहिँ पुरा खच्चरद्वारा हुने रहेछ हिँड्ने यो पैदल यात्री गर्ने ठाउँ पनि अति नै बवाल छ तपाईँहरू पनि आउनुभएको छैन भने यो ठाउँ आउन छुटाउनु हुँदैन है गाइज एकचोटि आएर रमाइलो गर्नुपर्छ तपाईँहरू पनि हामीलाई वाइल्ड नै रमाइलो लागिरहेछ अनि अब हामी उता गुम्बातिर म्युजियमतिर जान्छौँ है म त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई सबै त्यहाँ के छ त्यो म्युजियममा अनि गुम्बा कस्तो छ हामी पनि गएको छैनौँ अहिलेसम्म अब जानु लाग्यो त्यहाँ गएर सबै देखाउँछु तपाईँहरूलाई स्टेट्यु अहिले चाहिँ हामी ठ्याक्कै म्युजियममा आइसक्यौँ एजुकेन्सी है यो के को यो हेर्नु यस्तो पुरा ट्रेडिसनल टाइपको छ सबै चट्टै बवाल गरेर राखेको छ यहाँ ड्रेस लगाएर फोटो सेसन पनि हुँदैछ यहाँ चाहिँ है फोटो सेसन भइरहेछ भित्र चाहिँ ड्रेस लगाउनु पाइँदैछ हामी लगायौँ भने अहिले फेरि देख्नुहुन्छ तपाईँहरूले यो चाहिँ ओल्ड ग्रुङ म्युजियम एन्ड कल्चरल ग्रुङ ड्रेस रहेछ यहाँ चाहिँ है यो चाहिँ सिन्स 1992 मा इस्टाब्लिस भएको रहेछ यस्तो दामी छ यहाँ त्यो यहाँ राखेको सामानहरू तपाईँहरूले पनि देख्नुभएको छ है एकदम रमाइलो भइरहेछ यहाँ एक्सपिरियन्स चाहिँ अहिले चाहिँ हामी यहाँभित्र छिर्न लाग्छौँ है हामी यहाँभित्र छौँ ऊ सब पुराना पुराना सामानहरू सबै सजाएर राखेको रहेछ हेर्नु होला तपाईँहरू पनि यहाँ पुरै गनहरू पुरै पुरानो पुरानो ट्रेडिसनल टाइपको सामानहरू छ यहाँ चाहिँ सबै अब त्यो क्यु हामीले चाहिँ चिन्ने छैन तपाईँहरूलाई चाहिँ देखाउँछु है पुरै हेर्नु होला पुरै यो तामाको भाँडाहरू यो त चिन्नुभयो तपाईँहरूले पनि खाट पनि रहेछ यो पुरानो टाइपको धेरै कुरा छन त तर हामीलाई चाहिँ थाहा छैन के हो जे छ म त्यो सबै देखाउँछु तपाईँहरूलाई फाइनली अहिले चाहिँ हामी यो गुम्बाको प्रवेशद्वारमा छौँ केटाहरू भित्र छिरिसके अब म पनि जाँदैछु यहाँ चाहिँ यो गुम्बा हो यो घान्द्रुकको के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई केटा हौ के उइस गरिन्छ गर है
अहिले चाहिँ हामी सबै घुमेर सक्यो हाम्रो यो रेस्टुरेन्ट होटलमा आइसक्यौँ अति नै रमाइलो भयो आजको एक्सपिरियन्स चाहिँ तपाईँहरू पनि राम्रोसँग हेरिदिनु होला इन्जोय गरिदिनु होला अनि आजलाई तपाईँलाई देखाउनु पर्ने कुराहरू सबै देखाएर जस्तो लाग्छ अनि तपाईँहरूले इन्जोय गरेर हेरिदिनु होला अब चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गरिदिनु जस्तो लाग्यो अब हामी पुष्पमा जान्छौँ होला होइन फेरि नेक्स्ट पार्टमा हाल्छु तपाईँलाई इन्जोय गरिदिनु होला तपाईँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है स्टे ट्युन गाइज बल आउने होला छ आजको भ्लग चाहिँ यहीँ गरिदिनु बाई बाई सी यु नेक्स्ट भ्लग